आज हामी दर्शकले फिल्ममा एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र पल साथ त्यसैगरी अनमोल केसी र सुहाना थापाको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ अनमोल केसी र सुहाना थापाबाट। एकदमै चर्चित र दर्शकले एकदमै धेरै मन पराउनु भएको सुपरहिट जोडीको रूपमा हामीले अनमोल केसी र सुहाना थापाको जोडीलाई देख्न सक्षम। दर्शकहरूले यो जोडीलाई फिल्ममा एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसी र सुहाना थापाको डिमान्ड फिल्ममा एकदमै धेरै हामी देख्न सक्षम। आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको नेपाली कथानक चलचित्र ए मेरा हजुर 3 पहिलोचोटि अनमोल केसी र सुहाना थापालाई जोडीको रूपमा देख्न पाएका थियौँ। दर्शकहरूले ए मेरा हजुर 3 एकदमै धेरै मन पराउनु भएको थियो र फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। ए मेरा हजुर 3 बक्स अफिस कलेक्सनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुपर हिट साबित भएको थियो र फिल्म हेर्नुभएको सबै दर्शकहरूले अनमोल केसी र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि ए मेरा हजुर 3 दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भएको थियो र ए मेरा हजुर 3 रिलिज भइसकेपछि अनमोल केसी र सुहाना थापाको डिमान्ड फिल्ममा एकदमै धेरै बढेको थियो। तर पछिल्लो समय अनमोल केसी र सुहाना थापाको नयाँ फिल्म रिलिज नभएको झन्नै 2.5 वर्षभन्दा बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर ए मेरा हजुर 4 एकदमै धेरै चर्चा भइरहेको छ। अनमोल केसी र सुहाना थापाले सँगै अभिनय गरेको सेकेन्ड चलचित्र ए मेरा हजुर 4 यही आउँदो वैशाख 1 रिलिज हुँदैछ। पछिल्लो समय ए मेरा हजुर 4 गीत सङ्गीत र टिजर सार्वजनिक भइसकेपछि चर्चा छ त ए मेरा हजुर 4 फिल्मको। यो फिल्म यही आउँदो वैशाख 1 रिलिज हुँदैछ भने यो फिल्मले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। ए मेरा हजुर 4 फिल्मको ट्रेलर भने अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ। ए मेरा हजुर 4 फिल्म सुहाना थापाले अभिनय गरेको सेकेन्ड चलचित्र रहेको छ। सुहाना थापाले ए मेरा हजुर 3 डेब्यू गरेकी हुन् भने पहिलो फिल्म नै सुपर हिट साबित भइसकेपछि सुहाना थापाले पछाडि फर्केर हेर्न परेको छैन। यतिखेर सुहाना थापाको डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने सुहाना थापालाई थुप्रै फिल्महरूबाट अफर आइरहेको छ। यसरी पछिल्लो समय दर्शकहरूले फिल्ममा अनमोल केसी र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। सुहाना थापा र अनमोल केसीले सँगै अभिनय गरेको ए मेरा हजुर 4 फिल्म यही आउँदो वैशाख 1 रिलिज हुँदैछ। ए मेरा हजुर 4 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ भने ए मेरा हजुर 4 फिल्ममा नायिका झर्ना थापाको डाइरेक्सन रहेको छ र यो फिल्ममा सुनिल कुमार थापाको लगानी रहेको छ। ए मेरा हजुर 4 फिल्मले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। ए मेरा हजुर 3 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अब ए मेरा हजुर 4 फिल्म रिलिज हुनको लागि 1.5 महिना मात्र बाँकी रहेको छ। हजुरहरू ए मेरा हजुर 4 हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ। त्यसै गरी ए मेरा हजुर 4 फिल्मको सार्वजनिक भएको गीत सङ्गीत र टिजर कस्तो लागेको छ, त्यसै गरी हजुरहरूलाई अनमोल केसी र सुहाना थापाको जोडी कस्तो लाग्छ, तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पल शाह र पूजा शर्माको जोडीको बारेमा। यतिखेर चर्चा छ त पल शाह र पूजा शर्माको जोडीको। यतिखेर पल शाह र पूजा शर्माले अभिनय गरेको महेश सुगीत गाउँछु 2 फिल्म यही फागुन 13 देशव्यापी रूपमा रिलिज भइसकेको छ र आजबाट महेश सुगीत गाउँछु 2 बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गर्दैछ।
र एक हप्तासम्म आइपुग्दाखेरि म यस्तो गीत गाउँछु दुई फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय चर्चा छ त पल शाह र पूजा शर्माको जोडीको। पल शाह र पूजा शर्माले सँगै अभिनय गरेको म यस्तो गीत गाउँछु दुई फिल्म सेकेन्ड चलचित्र रहेको छ। आजभन्दा चार वर्ष अगाडि पल शाह र पूजा शर्माले सँगै अभिनय गरेको पहिलो चलचित्र म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो। त्यतिखेर म यस्तो गीत गाउँछु फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा म यस्तो गीत गाउँछु फिल्म सुपर हिट साबित भएको थियो। त्यसपछि पूजा शर्मा र पल शाहको जोडीको डिमान्ड एकदमै धेरै बढेको थियो र करिब चार वर्षको ग्यापपछि पल शाह र पूजा शर्माले सँगै अभिनय गरेको म यस्तो गीत गाउँछु दुई फिल्म यही फागुन 13 देशव्यापी रूपमा रिलिज भइसकेको छ र फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ र फिल्मले रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ र दिन प्रतिदिन हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु दुई फिल्मले एक हप्तासम्म आइपुग्दाखेरि 5 करोडको हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु दुई फिल्मले भोलिको दिनमा अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसै गरी पछिल्लो समय पल शाह र पूजा शर्माको डिमान्ड फिल्ममा मात्र नभएर म्युजिक भिडियोमा पनि एकदमै धेरै हामी देख्न सक्छौँ। पल शाह र पूजा शर्माले एक दर्जनभन्दा बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन् र पल र पूजाले सँगै अभिनय गरेको म्युजिक भिडियोहरू पनि सुपर हिट साबित भइरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेको पछिल्लो समयको एकदमै चर्चित र एकदमै दर्शकले मन पराउनु भएको जोडी पूजा शर्मा र पल शाहको जोडी, त्यसै गरी अनमोल केसी र सुहाना थापाको जोडी, हजुरहरूलाई यी दुईवटा जोडी कस्तो लाग्छ, त्यसै गरी यी दुईवटा जोडीले अभिनय गरेको चलचित्रहरू कस्तो लागिरहेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।